प्राथमिकता दिई वाणिज्य बैंकका तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। संसदीय मर्यादामा बसेर विरोध गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। सभामुख सापकोटा सभामुखको कुर्सीमा बस्न लायक छैनन्। प्रतिनिधि सभाको आजको बैठकमा पनि एमालेद्वारा अवरोध, कुर्सी हानाहान, टेबल तोडातोड। एमाले सांसदको नाराबाजीपछि 15 मिनटका लागि स्थगित गरियो प्रतिनिधि सभाको बैठक। नेकपा एमाले सांसदलाई सभामुख सापकोटाले भने आफ्नो अधिकारको कुरा गर्दा अरूको अधिकार पनि ख्याल गर्नुहोस्। संसदको अवरोध हटाउन सत्ता गठबन्धनले थाल्यो एमालेसँग वार्ता। आफ्ना सांसदहरूलाई केपी ओलीको निर्देशन। सभामुखलाई माइकले नहान्नु, अरूको काँधमा नच्नु, तर विरोध भने गर्नु। संसद अवरोध कायम राख्न ओलीको निर्देशन। सभामुखमाथि माइक प्रहार गर्ने निर्देशन नभएको जिकिर। संसदको अवरोध हटाउन सत्ता गठबन्धनले एमालेसँग पहल गर्ने। मन्त्री परिषद विस्तार गर्न बसेको सत्ता साझेदारको बैठक एमालेको चर्चा गरेर सकियो। गठबन्धनको बैठकले मन्त्री परिषद विस्तार गर्न सकेन, नेकपा यसले रोकिरहेको खुलासा। र आजको प्रतिनिधि सभा बैठकमा पनि नेकपा एमाले भयो आक्रोश। सभामुख सापकोटामाथि हात हालाहाल। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। मन्त्री परिषद विस्तारका लागि आवश्यक निर्णय लिन बसेको सत्ता गठबन्धनको बैठक सकिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारी निवास बालुवाटारमा बसेको बैठकले आज पनि मन्त्री परिषदको विषयमा केही छलफल गर्न भने सकेको छैन। मन्त्री परिषद विस्तारका लागि देउबाले अन्य राजनीतिक दलका नेताहरूलाई मन्त्रीको नाम दिन आग्रह गरेका छन्, तर हालसम्म पनि दलहरूले मन्त्रीको नाम भने टुङ्गो लगाउन सकिरहेका छैनन्। मन्त्री परिषद विस्तारका विषयमा छलफल गर्न बसेको गठबन्धन बैठकमा एमालेले संसद अवरुद्ध पारेको विषयमा पनि छलफल भएको छ। आजको बैठकमा गठबन्धनका नेताहरूले संसदमा प्रतिपक्षले लगातार गरिरहेको अवरोध प्रदर्शन र अवरोधलाई सशक्त प्रतिकार गर्ने प्रतिबद्धता गरेको एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको झण्डै 2 महिना पुगिसकेको छ भने मन्त्री परिषदले अहिलेसम्म पूर्णता पाउन सकिरहेको छैन। त्यस्तै नेकपा एमालेले अवरोध गर्दै आएको संसदलाई कसरी अगाडि बढाउने भन्ने बारेमा पनि छलफल हुने बताइएको छ। छलफलमा प्रधानमन्त्री देउबा सहित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष दुर्गा पौडेल लगायतको उपस्थिति रहेको थियो। देउबा नेतृत्वको वर्तमान मन्त्री परिषदमा हाल 4 मन्त्री र 1 राज्य मन्त्री मात्रै रहेका छन्। प्रधानमन्त्री देउबाले शुक्रबार माधव नेपाल नेतृत्वको यो दललाई मन्त्रीको नाम पठाउन भनेका थिए, तर पार्टीले अझै त्यसबारे छिनोफानो भने गर्न सकेको छैन। नेकपा यसलाई नयाँ दलको रूपमा दर्ता गर्ने निर्णय विरुद्ध परेको रिटमाथि सुनाइ गर्दै सर्वोच्च अदालतले यसअघि दुवै पक्षलाई झिकाउन भनेपछि नेकपा यसले यसको टुङ्गो नलाग्दासम्म मन्त्री परिषद विस्तार रोकिरहेको पार्टीका नेता मेटमणि चौधरीले बताएका छन्। सर्वोच्चले दुवै पक्षलाई भोलि सोमबार बोलाएको छ। भोलि सर्वोच्च अदालतले सकारात्मक संकेत दिएमा हाम्रो तर्फबाट मन्त्रीहरूको सूची पठाइनेछ, चौधरीले भनेका छन्। अदालतले सकारात्मक सन्देश नदिएमा भने सरकार गठनको लागि बाटो खुला गर्नेछौँ। चौधरीले भोलि अदालतले आफूहरूको दल दर्तालाई वैधानिकता नदिने संकेत देखिए सरकारलाई समर्थन जारी राखेर अरू दलहरूलाई मन्त्री पद दिने र आफ्नो दाबी रहने संकेत गरेका हुन्। दर्शकबिन त्यसैगरी यता भने नेकपा एमालेले सभामुख अग्निप्रसाद सापकोटाको जबरजस्तीका कारण संसद अवरोध गर्नु परेको स्पष्ट पारेका छन्। आज आइतबार बिहान बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले फुटाउन भूमिका खेलेको र दल हेरेर फरक व्यवहार गरेकाले विरोध गर्नु परेको बताएका हुन्। सभामुखले संसदका एजेन्डा प्रतिपक्षलाई थाहै नदिएको भन्दै अध्यक्ष ओलीले देशलाई मतभेद र कलहतिर लैजाने प्रयास भइरहेको
बताएका छन्। उनले सरकार र सभामुखको स्वच्छतारिताको सशक्त विरोध गर्न सांसदहरूलाई निर्देशन दिँदै मर्यादामा बस्न पनि सचेत गराएका छन्। दुई दिनका बैठक अवरोध भइसकेको र अझै अवरोध गर्नुपर्ने ओलीको भनाइ छ। उनले संसदमा मर्यादित बन्न पनि आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। माननीय ज्यूहरूलाई आग्रह गर्छु, हामीले तोकिएका मात्रै नारा लगाउनेछौँ, तोकिएका व्यवहार मात्रै गर्छौँ, बेलबाट मात्रै नारा लगाउँछौँ। नारा चर्को र सामान्य भन्ने कुरा अवस्थाले निर्धारण गर्छ। नारा लगाउने र बेलमा जाने भन्दा बाहिरको मर्यादामा जान हुन्न। कतिपय साथीहरूले सभामुखलाई माइक हान्ने योजना थियो भन्नुभएछ, त्यस्तो गर्नु हुँदैन। नभएको कुरा मिडियामा बोल्नु पनि हुँदैन। सबैले जिम्मेवारीपूर्वक बोल्नुपर्छ। काँध चढेर माथि जानेर माइक हान्ने व्यवहार नदेखाउनुहोला। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आज आइतबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध गरेको छ। बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले नाराबाजी सुरु गरेका छन्। यससँगै गएका 2वटा बैठकमा पनि नेकपा एमालेका सांसदहरूले विरोध गरेका थिए। एमालेको विरोध र नाराबाजीकै बीचमा सरकारले प्रतिस्थापन विधेयक मार्फत बजेट सार्वजनिक गरिसकेको छ। नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको जबरजस्तीका कारण संसद अवरोध गर्नु परेको स्पष्ट पारेको छ। आज बिहान बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले एमाले फुटाउन भूमिका खेलेको र दल हेरेर फरक धारणा व्यवहार गरेकाले विरोध गर्नु परेको स्पष्ट पारेका छन्। त्यस्तै सत्तारूढ गठबन्धनले संसदमा जारी अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता गर्नुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार बसेको 5 दलीय गठबन्धनले संसदमा जारी अवरोध हटाउन एमालेसँग वार्ता गर्नुपर्ने निष्कर्ष निकालेको हो। बैठकले संसदको जारी अवरोध हटाउन वार्ता गर्ने र संसदमा पेश भएका महत्त्वपूर्ण विधेयकहरू अगाडि बढाउने निर्णय गरिएको नेपाली कांग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। संसदमा पेश भएका महत्त्वपूर्ण विधेयक अगाडि बढाउने र संसदको गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता पनि गर्ने निष्कर्ष निकाल्यौं उनले भनेका छन्। महामन्त्री खड्काले बैठकमा मन्त्री परिषद विस्तारका बारेमा छलफल भए पनि निष्कर्ष नपुगेको बताएका छन्। चाँडै नै मन्त्री परिषदलाई पूर्णता दिऊ भन्नेमा हामी सबै सहमत छौं, खड्काले थपे। तर केही प्राविधिक र केही सैद्धान्तिक कारण विस्तारमा ढिलाइ भइरहेको छ। बैठकमा प्रधानमन्त्री समेत रहेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका जसपाका अध्यक्ष उपेन्द्र यादव सहभागी भएका थिए। दर्शकबिन त्यसैगरी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै उपाध्यक्ष फातिमा जी सुमार सहितको प्रतिनिधि मण्डलले करिब 60 अर्ब रुपियाँ बराबरको अनुदानबारे थप स्पष्ट बनाएसँगै 4 वर्ष यता जारी एमसीसी सम्बन्धी विवाद निर्णायक चरणमा प्रवेश गरेको बताइएको छ। सुमारको भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले सन् 2017मा नेपाल र अमेरिका बीच भएको एमसीसी कम्प्याक्टलाई संसदबाट अनुमोदन गराउन आफूले राजनीतिक स्तरमा छलफल जारी रहेको बताएका थिए। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो दलभित्र उक्त विषय छलफलमा रहेको भन्दै एमसीसीमा राष्ट्रिय सहमतिको पक्षमा आफू रहेको बताएका छन्। विपक्षी नेकपा एमालेका नेता केपी शर्मा ओलीले भने सरकारको नेतृत्व गर्दा विगतको सरकारले गरेको उक्त सम्झौता अघि बढाउने प्रयास आफूले गरेको भए पनि अहिले सत्ता गठबन्धनको निर्णय हेरेर एमाले धारणा तय गर्ने बताएका छन्। उक्त सम्झौतालाई संसदबाट अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सत्तारूढ गठबन्धनको वा प्रमुख प्रतिपक्षी दलको सहयोगको आवश्यकता देखिएको छ। सुमारको भ्रमण अघि अमेरिकाले एमसीसी कुनै सैन्य वा सुरक्षा अवधारणाको अङ्ग नभएको र त्यसका प्रावधान नेपालको संविधानभन्दा माथि नरहेको उल्लेख गर्दै नेपालले सोधेको स्पष्टीकरण पत्रको जवाब पठाएको थियो। अमेरिकाका लागि पूर्व राजदूतले नेपालका थप प्रश्नको अमेरिकी अधिकारीहरूले जवाब दिन सक्ने भए पनि भ्रमणका क्रममा उनीहरूले सम्झौता अनुमोदनका लागि लामो समय कुर्न नसक्ने सङ्केत दिएको टिप्पणी गरेका छन्। एमसीसी कम्प्याक्टमा रहेका कतिपय प्रावधानहरूलाई लिएर नेपालका प्रमुख दलहरूभित्र नै विवाद भएको छ। उक्त सम्झौता तत्काल संशोधन गर्न नसकिने धारणा अमेरिकाले राख्दै आएको छ। परराष्ट्र मामिला सम्बन्धी विज्ञ प्राध्यापक श्रीधर खत्री आफ्नो दलभित्रका फरक मतलाई सम्बोधन गर्दै लोकतान्त्रिक विधिबाट एमसीसी बारे एउटा निष्कर्षमा मुख्य दलका लागि चुनौती रहेको बताएका छन्। उनले भने पहिला
पहिला दलको नेताले बोलेपछि यस्तो प्रस्ताव पारित हुन्थ्यो। अहिले अवस्था त्यस्तो छैन। कतिपय अवस्थामा एमसीसी प्रति चर्को धारणा राख्ने आफ्नो दलभित्रका नेताका अहमको व्यवस्थापन पनि राजनीतिक नेतृत्वका लागि चुनौती भएको उनले बताएका छन्। उनी थप्छन्, नेकपा एमाले फुटेर 2वटा दल भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफूसँग भीम रावल भएपछि पहिला जसरी उहाँले एमसीसी बारे स्वतन्त्रपूर्वक अघि बढ्नु सक्नुहुन्थ्यो त्यो गर्न सक्नुहुन्न। पूर्व प्रधानमन्त्री झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको एमसीसीका कतिपय बुँदा संशोधन गर्नुपर्ने शर्त माग्नुपर्ने बाध्यतामा माधव कुमार नेपालको दल छ। पहिला जस्तो एकजना नेताले भनेर चल्ने अवस्था नभएकाले समन्वय र सहमति निर्माणबाट मात्रै यो विषय टुङ्गोमा लाग्ने उनले बताएका छन्।